खरसाङ व्यवसाय संगठनको तत्वावधानमा खरसाङ बजारमा माँ कालीको पूजा सम्पन्न भइरहेको छ। द्वैत वर्षको यस पूजा खरसाङ बजारमा आयोजना गरिएको छ। यस पूजामा खरसाङ बजारका सम्पूर्ण व्यवसायीहरूको सहभागिता रहेको छ। खरसाङ बजारमा आयोजित उक्त पूजामा हिजो राति गोर्खाल्यान्ड क्षेत्र प्रशासनको प्रमुख कार्यपाल अनित थापा उपस्थित रहेका थिए। माँ कालीको आशीर्वादले उक्त पूजा भव्यताका साथ सम्पन्न भइरहेको छ भने खरसाङ व्यावसायिक सङ्गठनका सचिव राजेन्द्र प्रसाद अग्रवालले बताएका छन्। सङ्गठनका अर्का कर्मठ सदस्य हिरेन त्रिखत्रीले आयोजन स्थल उपलब्ध गराइदिएकोमा स्थानीय केम्ब्रिज स्कुलका निर्देशक रमेश अग्रवालप्रति कृतज्ञता व्यक्त गरेका छन्। खरसाङ व्यावसायिक सङ्गठनका अध्यक्ष फिरोज अख्तर बब्लुले विगत 2020 सालमा कोभिडको महामारीले जुन आतंक फैलाएको थियो त्यस महामारीका कारण खरसाङका व्यवसायीहरू पनि डिप्रेसनका शिकार बनेका थिए। त्यसैले व्यावसायिक प्रगति तथा मानसिक शान्तिको निम्ति नै उनीहरूले माँ कालीको पूजा आयोजना गर्न आरम्भ गरेको बताएका छन्। र दर्शकवृन्द, हामीसित अहिले हुनुहुन्छ हाम्रो र हजुरले यो जुन चाहिँ आयोजना भइरहेको छ काली पूजा है, यस विषयमा अलिक बताइदिनुहोस् न हाम्रो दर्शकवृन्दलाई। सबैलाई काली पूजा, दिवाली अनि भाइटिका अनि छठ पूजा सबैको हार्दिक शुभकामना। र यो हाम्रो खरसाङ व्यावसायिक सङ्गठनद्वारा आयोजित यो पूजा हो। यो हाम्रो दोस्रो चरणमा भइरहेको छ। पहिले चाहिँ हाम्रो हस्पिटल तलपट्टि भइरहेको थियो र आजको दिनमा चाहिँ हाम्रो श्री रमेश अग्रवाल डाइरेक्टर क्याम्ब्रिज स्कुलको उहाँको प्रपर्टी हुनको कारणले गर्दा उहाँले यो पूजा गर्ने अनुमति दिनुभयो र हामीले यो मौका पायौँ। र गत वर्ष भन्दाखेरि अझै राम्रो भक्तजनहरूको हामीले भिड जमात देख्न पायौँ, खुसी लागिरहेछ। र यस अवसरमा हजुरले केही मेसेजहरू दिन चाहनुहुन्छ कि? मेसेज हाम्रो के छ र यो त सार्वजनिक पूजा हो, सबै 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 खरसाङवासीको सबै धर्मावलम्बीहरूको हो। यो यसमा जातपात धर्म शर्म भन्ने केही छैन। माँको आशीर्वाद लिएर, माँको प्रसाद लिएर, भोगको प्रसाद लिएर सबैलाई आइदिने हामी यहाँबाट खरसाङ व्यावसायिक सङ्गठनको तर्फबाट हामी आग्रह गर्दैछौँ। त्यति, थ्याङ्क यू। म नमस्कार, म राजेन्द्र प्रसाद अग्रवाल, खरसाङ व्यवसाय सङ्गठनको सेक्रेटरी। यो माँ कालीको पूजा हामीले खरसाङ व्यवसाय सङ्गठनको तत्वावधानमा गरिरहेका छौँ। यो द्वितीय वर्ष हो, सेकेन्ड इयर। लास्ट इयर हामीले गत वर्ष गुलजार मोडमा गरेका थियौँ। योपालि हामीले यो बाटो जग्गा पाइहाल्यौँ, बाटा पुरानो बाटामा यहाँ गर्दैछौँ। र यसमा जम्मै हाम्रा जति पनि खरसाङ बजारका व्यापारीहरू छन् सबैजनाको सहभागिता छ। यसमा कुनै जात धर्मको छैन। यसमा तपाईँ हेर्नुहुँदैछ हाम्रो यस सङ्गठनका प्रेसिडेन्ट हुनुहुन्छ हाम्रा फिरोज अख्तर बब्लु भाइ, उहाँ आफैले सेवामा लागिरहनु भएको छ। जम्मै कास्टहरूले, धर्महरूले, धर्मावलम्बीहरूले यसमा सघाइरहेको छ। जस्तो हाम्रोमा हिन्दू, मुस्लिम, सिख, इसाई, बुद्धिस्ट, क्रिस्चियन सबले सबको सहभागिता छ। र यो प्रकारको सहभागिताले गर्दाखेरि हाम्रो माँ कालीको आशीर्वादले हामी एउटा भव्य रूपमा आयोजन गर्दामा सफल भएका छौँ। आज मात्र होइन, हाम्रो आशा छ यो प्रकारको सहयोग हामीले पायौँ भने नेक्स्ट इयर पनि हामी सायद गर्नमा सफल हुनेछौँ। दर्शकवृन्द, हामीसित हुनुहुन्छ हाम्रो एकदमै खरसाङको चिर परिचित हुनुहुन्छ उहाँ फिरोज अख्तर बब्लुजी हुनुहुन्छ हामीसित। र हाम्रो दर्शकहरूलाई पनि अचम्म लाग्नु होला, यहाँनिर काली पूजा अथवा हाम्रो लक्ष्मी पूजाको अवसरमा उहाँ नै जुन चाहिँ व्यावसायिक सङ्गठनले आयोजना गरेको यो जुन चाहिँ पूजा छ, यहाँको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ। बब्लुजी, हजुरलाई स्वागत छ हाम्रो च्यानलमा। नमस्ते। र हजुरको मुखवृन्दबाटै हामी सुनिदिउँ न, यो खरसाङ व्यवसाय सङ्गठनले लास्ट इयरदेखि यो काली पूजा गर्ने हामीले निर्णय लिएको थियौँ। लास्ट इयर हामीले सिआर मोडमा गरेको थियौँ, यसपालि हामीले यो बाटामा गऱ्यौँ। र काली पूजा गर्ने मेन लक्ष्य चाहिँ के थियो भन्दाखेरि, आफ्टर कोभिड देयर इज अ बिग डिप्रेसन इन द मार्केट, र दोकानेहरू पनि एकदमै डिप्रेसनमा आएको थियो। त्यसले गर्दाखेरि यो फेस्टिभ मुडमा
काली पूजा दिवाली अब छठ पूजा पनि आउँदैछ त्यसमा हामी खरसाङ व्यवसाय संगठन वी आर ऑल वन हामी एउटै बारीको फूल हौ तो मेसेज यही हो कि खरसाङ व्यवसाय संगठनले काली पूजा गर्ने बिजनेस बढेर जाओस् सुख शान्ति रहोस् र सबैजना गुड हेल्थमा रहोस् हजुरले एकदमै राम्रो इक्जाम्पल दिनुभएछ जात धर्मदेखि छुट्टै है अब हजुर मुस्लिम भए तापनि यहाँनिर जसरी सघाउनु हुँदैछ हजुरले सायद हजुरहरूको चाडपर्वमा पनि त्यतिकै सहयोग पाउनुहुन्छ हजुरले अनि यहाँ त के छ भन्दाखेरि कल्चर इज अलवेज हियर पहाडको कल्चर अहिले पनि जिउँदैछ जिउँदै नै छ यस त्यो कल्चरलाई चाहिँ हामीलाई लिएर हिँड्नुपर्छ एउटा मेसेज चाहिँ दिनुहोस् न हजुरले मेसेज कस्तो भन्दाखेरि हामी पहाडवासी अल कम्युनिटी एउटै बारीको फुल हौ हामी समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ घर बनाउन उच्च शिक्षा लिन सुख साधन किन्न सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस् म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें क्या आप खास तोहफे की तलाश में हैं सिल्वर स्टोरी में आपका स्वागत है पुरुषों महिलाओं और बच्चों के लिए चांदी के यूनिक और शानदार आइटम्स की विशाल रेंज सिर्फ द सिल्वर स्टोरी में यहाँ पाएं चांदी के इम्पोर्टेड और हैंडक्राफ्टेड ज्वेलरी और गिफ्ट आइटम्स एक्सक्लूसिव वाइन ग्लास पर्स बर्तन और पूजा की विशेष वस्तुएं हमारी विशेषताएं ऐसे आइटम्स जो आपको सिलीगुड़ी में कहीं और नहीं मिलेंगे और त्योहारों पर ज्वेलरी पर 5% की छूट आपकी जरूरत के मुताबिक कस्टमाइजेशन की सुविधा भी है खास डिजाइन अनोखापन सिल्वर स्टोरी का है ये चलन द सिल्वर स्टोरी SF रोड सिलीगुड़ी बिसाइड चेतना नर्सिंग होम 9832341000 शादी का हो या प्री वेडिंग शूट यादों में रंग भरना है जरूर प्रोडक्ट्स हो या कोई नया ब्रांड चमक उठेगा सबका नाम हर वीडियो में मिले सिनेमैजिक हर फ्रेम को बनाए सिडवेब्स पर करो यकीन हर पल को बनाए हसीन सॉरी पापा मेरा सिलेक्शन नहीं हुआ इट्स ओके बेटा चलो दोबारा मेहनत करते हैं सूर्या है सुकून है